मैले अनलाइन मार्केटिङ कोर्सहरू बिक्री गर्छु। जस्तै यो कोर्सहरू विश्व बजारमा अत्याधिक हुने मार्केटिङ कोर्सहरू हुन्। यिनीहरूलाई मैले फेसबुक मार्केटिङ, इमेल मार्केटिङ, अटोमेसन, सोलो एड्स जस्ता अनलाइन मार्केटिङहरू फिचर्सको प्रयोग गरेर घरमै बसी विश्व बजारमा बिक्री गर्छु। अनलाइन मार्केटिङमा पैसा लगानी गरेर कोर्स किनेर टेक्निक सिकेर प्रक्रिया सिकेर त्यसलाई प्रयोगमा ल्याएर पैसा कमाउने हो। अर्को कुरा एकै पटकमा सफलता पाउने पनि होइन। यसलाई निरन्तरता दिनु सक्नुपर्छ, किनभने कतिपय समयमा हामीले गरेका प्रयासहरू सही ठाउँमा पुग्न नसक्लान्। हाम्रो काम भनेको अनलाइनको माध्यमबाट कुनै पनि कम्पनीको प्रडक्ट र सर्भिसलाई मार्केटिङ गर्दै सेल्स गरेर आम्दानी गर्ने हो। इन्टरनेटले कहिले पनि र कुनै पनि हालतमा पैसा दिँदैन। इन्टरनेट त एउटा माध्यम मात्र हो। डिजिटल मार्केटिङमा आएर अनलाइन ट्रेनिङ कोर्सहरू मात्र सेल्स गर्ने भनेको पनि होइन। टेक्निक प्रयोग गरेर लोकल बिजनेस पनि गर्न सकिन्छ। अहिलेको समयमा मिडिया चलाउने महानुभावहरू पनि डिजिटल वेबमा आइसक्नु भएको छ। डिजिटल मार्केटिङको प्रभाव एकदम पावरफुल हुँदै आइरहेको छ। र अर्को कुरा, फेसबुकले नजानिदो तरिकाले हामीसँग लाखौँ पैसा लिएर गइरहेको छ भने हामीले किन फेसबुकलाई प्रयोग नगर्ने त?